अनि भीमला आज के बनाउँदैछ यो? बटुको यो बनाउने कसरी? बारा बनाउने। बारा कसरी बनाउँछ हो यो बारा? यो पिठो चाहिँ कसरी मिसिएको होला? के को पिठो हो यो? केराउ मात्रै हो? केराउको दाल भिजाएर अनि ढिकीमा कुट्ने हो के रे? थोरै चाँडै गर्नको लागि मिक्सरमा पिसिसकेपछि अनि यो नुन लगाएर मसला हालेर। मसलामा के हालिन्छ यहाँ? मसला मात्र। मसला के हुन्छ त्यो मसलाभित्र? मसला नुन जिरा मसला त्यो हालिसकेपछि अनि यो बनाउन खानको लागि रेडी भएको हो। अनि यस्तो गुलो बनाउने अनि यसरी बनाइसकेपछि पकाउने अनि खाना रेडी भयो। गोलो बनाएर यसरी सुकाएर बनाइसकेपछि चाहिँ अनि तेलमा तयारी अनि खाना रेडी भइहाल्यो नि। अनि यो बनाउन कतिको सजिलो छ? बनाउन जान्ने मान्छेहरूलाई सजिलो हुन्छ। भन्नाले बनाउने विधि भन्नाले अरूले बनाउनु पर्यो भने चाहिँ के कसरी बनाउने होला? दाल भिजाउनु पर्छ, के गर्नु पर्छ भन्ने कुराहरू के? कति दिन दाल भिजाउनु पर्यो, कसरी हो? बिहान भिजाउने, साँझ बनाउने, साँझ भिजाउने, बिहान बनाउने। कहिलेको लागि रेडी बनाउने हो त्यसको अघिल्लो दिन गर्ने। कति बेला भनेपछि त्यो 1 किलो दालमा कति बन्छ यो? 12 किलोमा 50-60 बन्छ होला है। 50-60 वटा 100 वटा भनेपछि सजिलो छ 12 बनाउन। सजिलो छ। अनि यो 12 कहाँ लैजानलाई हामीले बनाइराखेको छ अहिले? यो कोसेली ससुराली गाउँ कि माइती गाउँ रे? घर। प्रायः जसो हाम्रो मगर समुदायहरूमा कहीँ घरबाट ससुराली आउँदा र ससुरालीबाट माइती घर जाँदाखेरि यो 12 बनाइने चलन छ र माइतीबाट घर जाँदाखेरि यस्तो मजाले 12 बनाएर 12 पाउरको रूपमा 12 लिएर गइन्छ र यो एकदमै मिठो हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो कति मिठो होला भन्ने कुरा यहीँबाट थाहा पाउन सक्नुहुन्छ। तर यो अहिले तेलमा फ्राई गरिसकेको छैन। तेलमा फ्राई गरिसकेपछि यसको मजा भनेको अर्कै हुन्छ। जो मजा लिनलाई तपाईहरुले या त स्याङ्जामा आउनुपर्छ या त आफै बनाएर खानुपर्छ। र हाम्रो त्यहाँ तेल तयारी हुँदैछ, आगो बल्दैछ, त्यहाँ तेलको तयारी गर्दैछौँ। एकछिनमा हामी यो 12हरू सबै जति त्यसमा तेलमा ज्वाइँ पारेर चुरुम खाने भन्ने चाहिँ हाम्रो सल्लाह भइसकेको छ। र त्यहाँ हेर्न सक्नुहुन्छ अब यो बनाएर राखिसकेको चिजलाई हामीले त एउटा गरेर त्यो तेलमा तयारिन्छौँ। कति मिठो होला भन्ने कुरा त मैले यहाँ सोचेर यो भिडियो बनाउँदाखेरि नै मलाई मजाले हेर्दाखेरि नै रसाइसके अवस्था छ भनौँ। र हाम्रो कान्छेले यहाँ चाहिँ मजाले यो 12 बनाउँदैछ। 12 बनाउने सिकाउने अब एक दिन चाहिँ उसले 12 बनाउने ट्रेनिङ चाहिँ लिनेवाला छ तपाईहरुलाई। 12 बनाइसकेपछि तपाईहरुले चाहिँ खान सक्नुहुन्छ घरमा मिठो बनाएर। र यस्तो 12हरू चाहिँ प्रायः जस्तो स्याङ्जा र पाल्पामा मात्रै सीमित भएको मैले तपाईहरुलाई जानकारी गराउँछु। र यो 12 खानालाई तपाईँ या त स्याङ्जामा आउनु पर्यो या त चाहिँ पाल्पातिर जानु पर्यो। अलि 12 अलि गिलो भएको जस्तो लागिरहेछ। अनि यो 12 मजाले पाकिसकेपछि खानुको मजा अर्कै छ। चट्ट मिठो रक्सीसँग यो चाहिँ खाँदा राम्रो हो। हस् त धन्यवाद। यही तरिकाले तपाईहरु